बिजनबारी भेकका युवा सर्जक डाक्टर महेश दाहाललाई नेपाली भाषाको साहित्य अकादमी युवा पुरस्कार प्रदान गरिएको छ हिज एक भव्य कार्यक्रमबीच उनलाई उक्त पुरस्कार प्रदान गरिएको हो चेन्नई स्थित एसआरएम युनिभर्सिटीमा एक भव्य कार्यक्रम बीचमा डाक्टर महेश दाहाललाई उनको कथाकृति अचल कुहिरो दुई हजार उन्नाइसका लागि साहित्य अकादमी नयाँ दिल्लीको अध्यक्ष चन्द्रशेखर कम्बरको बाहुलीबाट पुरस्कार प्रदान गरिएको छ उनीसितै भारतको अन्य तेइस भाषाका युवा साहित्यकारहरूलाई पनि युवा साहित्य अकादमी पुरस्कार प्रदान गरिएको छ